साहित्य रूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ। तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसूदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम। साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाछ्यौं गर्दा नाक र मुख छोप्ने, ज्वरो सहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने, रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अण्डा राम्रोसँग पकाएर मात्र खाने। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। प्रेम सद्भाव र आफ्नोपन यति धेरै थियो, प्रेम सद्भाव र आफ्नोपन यति धेरै थियो। हाँसखेल गर्ने बोल्ने मन यति धेरै थियो, प्रेम सद्भाव र आफ्नोपन यति धेरै थियो। हाँसखेल गर्ने बोल्ने मन यति धेरै थियो। जीवनभर ठाडो शिरले हेर्न सकिनन् मलाई, प्रेम सद्भाव र आफ्नोपन यति धेरै थियो। हाँसखेल गर्ने बोल्ने मन यति धेरै थियो। जीवनभर ठाडो शिरले हेर्न सकिनन् मलाई, उनको शिरको सिन्दुरको वजन यति धेरै थियो। नुवाकोटका मुक्तक स्रष्टा अपरिचित रोजको यो मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयाममा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। विभिन्न प्राविधिक मित्रहरूको साथमा आज पनि म मधुसूदन घिमिरे उपस्थित भएको छु। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार यसै समय अर्थात् रातको 9:15 देखि 10 बजेसम्म हामी गुन्जने गर्छौँ। यति बेला तपाईँहरूले हामीलाई विभिन्न माध्यमद्वारा सुन्दै हुनुहुन्छ, अनलाइनबाट सुन्दै हुनुहुन्छ, फेसबुक लाइभ यति बेला हेरिराख्नु भएको छ। हाम्रो पात्रोमा रेडियो ट्युन इन गरेर पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी हामी रेडियोमा प्रत्यक्ष गुन्जिरहेका छौँ। यति बेला कपिलवस्तुबाट रेडियो मायादेवी 106.1 मेगाहर्जबाट हामीले सुन्दै हुनुहुन्छ, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ, बझाङको साइपाल एफएम 100.6 मेगाहर्जमा हामी गुन्जिरहेका छौँ। त्यसै गरी पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज र गुल्मीको रेडियो पुष्पाञ्जली 97.4 मेगाहर्जबाट प्रत्यक्ष रेडियोमा सुन्दै हुनुहुन्छ। युट्युबमा कार्यक्रम सकिसके पछाडि मुक्तक आयाम तपाईँहरूले सर्च गरेर हामीलाई युट्युबबाट पनि सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खला 49औँ श्रृङ्खला हो। तपाईँहरूले युट्युबमा एपिसोड 49 भनेर सर्च गर्नुभयो भने हामी उपलब्ध हुनेछौँ। म मधुसूदन घिमिरे छु। अबको करिब 10 बजेसम्म यहाँहरूसँगको सहयात्रा यसरी नै अगाडि बढ्नेछ। कार्यक्रमलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। र आजको कार्यक्रममा हामीले विशेष गरी उत्कृष्ट 15 मुक्तकलाई लिएर आएका छौँ। तपाईँहरूले हाम्रो फेसबुक पेज मुक्तक आयाममा पठाउनुभएका मुक्तकहरूमध्ये छनौट गरेर उत्कृष्ट 15 मुक्तक हामीले लिएका छौँ। एकदमै धेरै साथीहरूले हामीले मुक्तक पठाउनु भएको थियो। तीमध्येबाट छनौट टप 15 मुक्तक रहेका छन्। त्यसै गरी आफ्नै आवाजमा 2 जना साथीहरूले हामीलाई मुक्तक वाचन गरेर पठाउनु भएको छ अडियो क्लिप। त्यो अडियो क्लिपलाई पनि म यहाँहरू समक्ष राख्नेछु।
सुरुवाती चरणमा कार्यक्रममा तपाईँहरूले सुन्नुभयो अपरिचित रोज नुवाकोटका मुक्तक स्रष्टा उहाँको मुक्तकबाट हामीले कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ। अब अगाडि तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै मैले जोड्दै जानेछु। तर त्योभन्दा अगाडि यो एउटा गीत सुनौँ। उदय सोताङको आवाजमा रहेको ढुङ्गा जस्तै भयो मन, माटो सरी रोयो मन। सूर्यलाई हत्केलाले छेकिँदैन मान्न सकोस्, सूर्यलाई हत्केलाले छेकिँदैन मान्न सकोस्, फालेको ढुङ्गा पनि पुजिन्छ जान्न सकोस्, सूर्यलाई हत्केलाले छेकिँदैन मान्न सकोस्, फालेको ढुङ्गा पनि पुजिन्छ जान्न सकोस्। यसरी प्रगति गरेर देखाउनु पर्छ नि महोदय, यसरी प्रगति गरेर देखाउनु पर्छ नि महोदय, खुट्टा तान्नेले केवल जुत्ता मात्र तान्न सकोस्। सिस्ने खोला दाङ स्थायी ठेगाना भई हाल दक्षिण कोरियामा रहँदै आउनुभएका स्रष्टा माधव आचार्यको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रममा तपाईँहरू समस्त श्रोताहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। म मधुसूदन घिमिरे छु। यो सहयात्रा अबको 10 बजेसम्म रहनेछ। आजको कार्यक्रममा यहाँले पठाउनुभएका उत्कृष्ट 15 मुक्तकलाई मैले वाचन गरिरहेको छु। छनौटबाट हामीले यी मुक्तकहरू लिएका छौँ। तपाईँहरूलाई कस्तो लाग्दैछ हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया दिन सक्नुहुन्छ। फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने भिडियोको सेयर गर्न नभुल्नुहोस्। रेडियोबाट प्रत्यक्ष सुन्दै हुनुहुन्छ भने आफ्नो नजिकको साथीहरूलाई कार्यक्रम सुन्न सल्लाह दिन सक्नुहुन्छ। धेरै साथीहरूले हामीलाई यति बेला सुनिराख्नु भएको छ। फेसबुकबाट लाइभ पनि हेर्दै हुनुहुन्छ। सबैलाई धन्यवाद दिन चाहन्छु यो तपाईँहरूको साथ सहयोगको लागि। फेसबुक पेज मुक्तक आयाम रहेको छ हाम्रो, facebook.com/मुक्तकायम MUKTAKAAYAM यो पेज रहेको छ। धेरै साथीहरू त्यहाँ जोडिनु भएको छ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। र केही साथीहरूले म्यासेज गरेर मुक्तक लेखेर पठाउनु भएको थियो। तपाईँहरू म्यासेजमा मुक्तक पठाउनु खोज्दै हुनुहुन्छ भने भोइस रेकर्ड गरेर अडियो क्लिप चाहिँ हामीलाई पठाइदिनु होला। आफैले वाचन गर्नुहोस् मुक्तक र त्यो मुक्तकलाई म्यासेजबाट चाहिँ पठाउन सक्नुहुन्छ आफ्नै आवाजमा। र मुक्तक रेकर्ड गर्ने बेलामा चाहिँ आफ्नो नाम र ठेगाना पनि उल्लेख गर्न नभुल्नुहोला। र तपाईँहरू टप 15 को लागि चाहिँ सहभागिता जनाउन चाहनुहुन्छ, उत्कृष्ट 15मा चाहिँ तपाईँहरू सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो पोस्टमा कमेन्ट गर्नुहोला। आइतबार हामीले एउटा पोस्ट अपलोड गर्छौँ हाम्रो पेजमा कि अब आउने श्रृङ्खलाका लागि मुक्तक कमेन्ट गर्नुहोस् भनेर। सोही कमेन्टबाट हामीले उत्कृष्ट 15 मुक्तक लिन्छौँ। र हरेक महिनाको अन्तिम बिहिबार एकजना मुक्तक स्रष्टासँग हामीले उहाँका मुक्तकहरू र मुक्तकै विषयमा विभिन्न साहित्यिक कुराकानीहरू गर्ने चाहिँ एउटा प्रयास पनि गर्छौँ हामी महिनाको अन्तिम बिहिबार। त्यसको लागि पनि तपाईँहरूले कार्यक्रमलाई नछुटाइकन सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलालाई म अगाडि अब हामीले 2वटा मुक्तक त अगाडि वाचन गरिसकेका छौँ। अर्को मुक्तकलाई म यहाँ जोडिहाल्न चाहन्छु। सुख र सयलको जिन्दगानी कति दिन टिक्छ, खाली गरेर आफ्नै मनोमानी कति दिन टिक्छ। सुख र सयलको जिन्दगानी कति दिन टिक्छ, खाली गरेर आफ्नै मनोमानी कति दिन टिक्छ। रूपको घमण्ड गर्दै मलाई छोडेकी छेउ आज, रूपको घमण्ड गर्दै मलाई छोडेकी छेउ आज, हेरौँला म पनि तिम्रो जवानी कति दिन टिक्छ। रूपको घमण्ड गरेर आज तिमीले मलाई छोडेर गइसकेकी छेउ। आफू एकदमै रूपवान रूपमती महसुस गर्छौ तिमीले आफूले आफूलाई, र रूपलाई नै एकदमै प्राथमिकताको साथमा राखेकी छौ जिन्दगीमा। र तिम्रो यो रूप कहिलेसम्म टिक्छ म प्रतीक्षा गरिरहनेछु, हेरिरहनेछु मैले पनि यसरी छोडेर गएको मान्छेको जवानी कहिलेसम्म चाहिँ यथावत रूपमा रहन्छ भनेर म हेर्नेछु भन्ने एउटा व्यङ्ग्यात्मक खालको मुक्तक भन्न चाहेँ यसलाई मैले। यो मुक्तका लेखक स्रष्टा हुनुहुन्छ प्रदीप डिसी, उहाँको ठेगाना दाङ रहेको छ। दाङका मुक्तक स्रष्टा प्रदीप डिसीको यो मुक्तक मैले वाचन गरेँ भर्खरै। यसरी तपाईँहरू मुक्तक हामीलाई पठाउन सक्नुहुन्छ। फेसबुक पेज मुक्तक आयाममा हामीलाई सम्पर्क गर्नुहोला। बेचेर मनको जग्गा र घर हासिल गरेकै हो, बेचेर मनको जग्गा र घर हासिल गरेकै हो, खाएर अनेकौं दुःख हन्डर हासिल गरेकै हो। बेचेर मनको जग्गा र घर हासिल गरेकै हो, खाएर अनेकौं दुःख हन्डर हासिल गरेकै हो।
आज उसले धोका दिँदा केही गर्न सकिएन, आज उसले धोका दिँदा केही गर्न सकिएन, हुन त प्रेममा स्नातकोत्तर हासिल गरेकै हो। अलेसी तुवाचुङ नगरपालिका 1 खोटाङका मुक्तक स्रष्टा अम्बिर राईको यो बेजोड मुक्तक मैले वाचन गरेँ। आज उसले धोका दिँदा म एउटा निष्क्रिय भएर बसिरहेको छु, केही गर्न सकिरहेको छैन, प्रेममा स्नातकोत्तर चाहिँ गरेकै हो भन्ने खालको एउटा रमाइलो भाव यहाँबाट चाहिँ आएको थियो। प्रेममा स्नातकोत्तर गरेको भन्ने खालको त्यो प्रेम, त्यति धेरै मैले प्रेम गर्थेँ भन्ने खालको एउटा बिम्बको चाहिँ यो प्रयोग भएको छ यहाँ एकदमै मजासँग। यस्तै मुक्तकको अपेक्षा हामी गरिरहेका हुन्छौँ कार्यक्रमबाट। तपाईँहरूका मुक्तकहरू पढ्न सकेनन् भने अर्को साताको लागि फेरि पनि तपाईँहरूले पठाउन सक्नुहुन्छ आफ्ना मुक्तकहरू। थोरै मुक्तकमा केही कमी कमजोरीहरू छन् भने मुक्तकलाई थोरै सच्याएर सुधार गरेर अग्रज स्रष्टाहरूसँग चाहिँ सम्पर्कमा रहेर चाहिँ उहाँहरूबाट तपाईँहरूले सिक्न सक्नुहुन्छ धेरै कुराहरू। र कार्यक्रम मुक्तक आयामबाट पनि धेरै कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। कार्यक्रम नियमित रूपमा सुन्ने साथीहरू हुनुहुन्छ भने अर्को मुक्तक म वाचन गर्न चाहेँ। रुनेछु सकी नसकी तिमी आएनौ भने, रुनेछु सकी नसकी तिमी आएनौ भने, चलिरहनेछ यो छटपटी तिमी आएनौ भने, रुनेछु सकी नसकी तिमी आएनौ भने, चलिरहनेछ यो छटपटी तिमी आएनौ भने, तिम्रो नासो रुमाल अझै जीवित छ मसँग, तिम्रो नासो रुमाल अझै जीवित छ मसँग, लिलाम हुनेछ जिन्दगी तिमी आएनौ भने। स्वर्गद्वारी प्युठानका मुक्तक स्रष्टा सन्तोष पुन मगरको मैले यो मुक्तक वाचन गरेँ। मिठो मुक्तक थियो यो पनि। हाल भारतमा रहँदै आउनुभएको छ उहाँको स्थायी ठेगाना स्वर्गद्वारी प्युठान रहेको छ। तिमी आएनौ भने मेरो जिन्दगी लिलाम हुनेछ, छिटो तिमी आउनु पर्यो भन्ने एउटा अनुरोध सम्बन्धित व्यक्तिलाई चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो। अहिलेको लागि अर्को मुक्तक म यहाँ जोड्न चाहन्छु। सम्हालिन्न मन अनि धड्कन ख्यालख्यालैमा हुन्छ, सम्हालिन्न मन अनि धड्कन ख्यालख्यालैमा हुन्छ, दुई मुटु बिचको मिलन ख्यालख्यालैमा हुन्छ। गजब गजबको संयोजन। सम्हालिन्न मन अनि धड्कन ख्यालख्यालैमा हुन्छ, दुई मुटु बिचको मिलन ख्यालख्यालैमा हुन्छ, प्रेम गर्नु जुनी काट्नु हो बहुत विचार पुर्याउनु पर्थ्यो, प्रेम गर्नु जुनी काट्नु हो बहुत विचार पुर्याउनु पर्थ्यो, यो माया प्रेम भन्ने चिज झन् ख्यालख्यालैमा हुन्छ। स्टार मङ्गोलको यो मुक्तक मैले वाचन गरेँ। ढोरपाटन नगरपालिका 4 बागलुङ उहाँको ठेगाना रहेको छ। बागलुङबाट हामीले यो मुक्तक लिएका छौँ स्टार मङ्गोलको। धन्यवाद स्टार मङ्गोलजीलाई यो मुक्तकका लागि। माया प्रेम भन्ने चिज ख्यालख्यालैमा गरिन्छ, त्यसमा प्रेम गर्छु भनेर गरिँदैन, सोचेर गरिँदैन, त्यो झट्ट आफै स्वतस्फूर्त रूपमा चाहिँ बाहिर निस्किने एउटा चाहिँ भाव हो भन्ने कुरा चाहिँ यहाँबाट हामीलाई प्रश्नाउँदै हुनुहुन्थ्यो। तपाईँहरू कार्यक्रम मुक्तक आयाममा हुनुहुन्छ। हामी यति बेला 5वटा रेडियोबाट गुन्जिरहेका छौँ। संसारभर अनलाइनबाट हामीलाई तपाईँहरूले सुन्न सक्नुहुन्छ। विभिन्न रेडियोका आफ्नै वेबसाइटहरू तपाईँहरूले त्यहाँ लगइन गरेर सुन्न सक्नुहुन्छ। अझै सजिलो हाम्रो पात्रोबाट यो 5वटा रेडियोमध्ये जुन कुनै रेडियो ट्युन इन गर्न सक्नुहुन्छ। कपिलवस्तुमा रेडियो मायादेवी, बागलुङमा रेडियो परिवर्तन, बझाङमा साइपाल एफएम, पाल्पाको रेडियो मुक्तिनाथ र रेडियो पुष्पाञ्जली गुल्मी तपाईँहरू खोजेर चाहिँ सुन्न सक्नुहुन्छ। फेसबुक लाइभ यति बेला हेर्दै हुनुहुन्छ, फेसबुक पेज मुक्तक आयामबाट। हेपाहा प्रवृत्ति सहँदैनौ सकभर हाम्रै जित हुन्छ, हेपाहा प्रवृत्ति सहँदैनौ सकभर हाम्रै जित हुन्छ, गर्दैनौ गल्ती मान्दैनौ डर हाम्रै जित हुन्छ, हेपाहा प्रवृत्ति सहँदैनौ सकभर हाम्रै जित हुन्छ, गर्दैनौ गल्ती मान्दैनौ डर हाम्रै जित हुन्छ, गोर्खालीले दुश्मनलाई पत्थरको बदलामा, गोर्खालीले दुश्मनलाई पत्थरको बदलामा टिपेर दिन्छौँ फुल उत्तर हाम्रै जित हुन्छ। हामीले जवाफमा पनि फुल दिन्छौँ, उपहार फुल दिन्छौँ, उत्तर टिपेर फुल दिन्छौँ। कोही दुश्मन हामीसँग लड्न आउँदैछ भने पनि हाम्रो त्यो मनोबल, त्यो खालको उच्च मनोबल चाहिँ हामीसँग रहेको छ। एउटा सकारात्मक तरिकाले विभिन्न समस्याहरूको समाधान चाहिँ निकाल्न सकिन्छ भन्ने खालको एउटा यहाँबाट त्यो कुराहरू पनि आएको थियो। यो मुक्तकबाट तपाईँहरूले पनि प्रष्ट हुनुभयो होला। यो मुक्तको स्रष्टा हुनुहुन्छ कविराज शङ्कर कञ्चन, महालक्ष्मी नगरपालिका 2 धनकुटा उहाँको स्थायी ठेगाना। धन्यवाद कविराजजी यहाँलाई यो मुक्तका लागि।
अनेक थरी थरी फुल नपठाउन प्रिया, अनेक थरी थरी फुल नपठाउन प्रिया, अनि यादहरूको हुल नपठाउन प्रिया, अनेक थरी थरी फुल नपठाउन प्रिया, अनि यादहरूको हुल नपठाउन प्रिया। तिमलाई बिदाई गरी आँखा दाइजो दिएँ, तिमलाई बिदाई गरी आँखा दाइजो दिएँ, उपहारमा ऐना बिल्कुल नपठाउन प्रिया। सुभाष थापा मगरको यो दमदार मुक्तक मैले वाचन गरेँ। खोट्याङ गाउँपालिका 7 खोटाङ बजार उहाँको स्थायी ठेगाना रहेको छ। सुभाष थापा मगरजीलाई धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। अब एउटा सकारात्मक सन्देश चाहिँ मिल्ने खालको मुक्तक मेरो हातमा रहेको छ। जापानबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ, यो वाचन गर्न चाहेँ। आफ्नो पराई केही नभनी साथी बनेका छन्, आफ्नो पराई केही नभनी साथी बनेका छन्, समानताको अनुन्यायी बनी साथी बनेका छन्। आफ्नो पराई केही नभनी साथी बनेका छन्, समानताको अनुन्यायी बनी साथी बनेका छन्। विभेदमा विश्वास गर्नेहरूले खै किन बुझ्दैनन्, विभेदमा विश्वास गर्नेहरूले खै किन बुझ्दैनन्, यहाँ विचार नमिल्नेहरू पनि साथी बनेका छन्। यो मिठो मुक्तक थियो आफैमा। किरण महत हेटौँडा उहाँको स्थायी ठेगाना, हाल जापानमा रहँदै आउनुभएको छ। किरण महतजीले यो मुक्तक मार्फत विभेदमा चाहिँ जसले विश्वास गर्छ, विभेदपूर्ण एउटा चाहिँ वातावरणको सृजित गर्छ, मान्छे बिचको विभेद, जातीय विभेदहरू जसले गर्छ, ती व्यक्तिहरूलाई चाहिँ यो खालको एउटा सन्देश रहेको छ कि विचार नमिल्नेहरू पनि त साथी बनेका छन् यो दुनियाँमा। एउटा जातको धर्मको कुरा लिएर चाहिँ विभेद कसरी गर्न सकिन्छ भन्ने खालको भाव यहाँबाट आएको थियो। अर्को मुक्तक म यहाँ जोड्न चाहेँ। 10औं मुक्तक कार्यक्रम मुक्त कायमका लागि। फैलिएर मस्तिष्कभरि भयङ्कर बन्नुभन्दा, फैलिएर मस्तिष्कभरि भयङ्कर बन्नुभन्दा, दुनियाँलाई पागल तिम्रा लागि डर बन्नुभन्दा, फैलिएर मस्तिष्कभरि भयङ्कर बन्नुभन्दा, दुनियाँलाई पागल तिम्रा लागि डर बन्नुभन्दा, फोहोर बनी टोकरीमा बस्न उचित हुन्छ सायद, फोहोर बनी टोकरीमा बस्न उचित हुन्छ सायद, तिम्रो आँखामा बसेर कसिङ्गर बन्नुभन्दा। शरद डाँगीको यो मुक्तक मैले लिएको छु। फोहोर बनी टोकरीमा चाहिँ फ्याँकिन बरु म सहन सक्छु त्यसरी फोहोर बनेर बस्न, तर म तिम्रो आँखामा चाहिँ एउटा कसिङ्गरको रूपमा कहिल्यै पनि बस्दिनँ, त्यो बस्न म चाहदिनँ भन्ने खालको भाव यहाँ चाहिँ प्रस्ट्याउँदै हुनुहुन्थ्यो शरद डाँगी। उहाँले आफ्नो ठेगाना लेख्नुभएको छैन। यो मुक्तक हामीलाई राम्रो लागेको भएर उत्कृष्ट 15मा हामीले लिएका छौँ। आफ्नो ठेगाना चाहिँ खुलाइदिनु होला आगामी श्रृङ्खलाहरूमा। शरद डाँगीजीलाई धन्यवाद दिन चाहन्छु। अब भने हामीलाई आफ्नै आवाजमा मुक्तक वाचन गरेर सुनाउँदै हुनुहुन्छ एकजना स्रष्टाले। उहाँले हामीलाई पठाउनु भएको छ अडियो क्लिप। त्यो अडियो क्लिपलाई म यहाँ प्रसारण गर्न चाहन्छु। वीरेन्द्र सायर बझाङ, हाल उहाँ काठमाडौँ रहँदै आउनुभएको छ। अहिलेको लागि सुनौ वीरेन्द्र सायरको मुक्तक उहाँकै आवाजमा। विश्वास दिएर शङ्का हटाउन सकु, यति चाहन्छु उनकै दिलभित्र हटाउन सकु, यति चाहन्छु। गरिब भए भनेर केही गुनासो छैन, धनी बन्नु छैन। विश्वास दिएर शङ्का हटाउन सकु, यति चाहन्छु उनकै दिलभित्र हटाउन सकु, यति चाहन्छु। गरिब भए भनेर केही गुनासो छैन, धनी बन्नु छैन। गुजरालले जिन्दगी कटाउन सकु, यति चाहन्छु। नमस्ते, म वीरेन्द्र सायर, थलारा गाउँपालिका 2 बझाङ, हाल काठमाडौँ। धन्यवाद। मुक्तका लागि धन्यवाद वीरेन्द्र सायरजी। आगामी दिनहरूमा हामीलाई सम्झिँदै रहनुहोला र तपाईँहरू पनि आफ्नै आवाजमा मुक्तक वाचन गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्त कायमको इनबक्समा पठाउन सक्नुहुन्छ। सुरुवाती चरणमा आफ्नो नाम र ठेगाना उल्लेख गरेर एउटा मुक्तक वाचन गर्नुहोस् र त्यो अडियो क्लिपलाई फेसबुक पेजको चाहिँ म्यासेज बक्समा तपाईँहरूले पठाइदिनु भयो भने हामीले प्रसारण गर्नेछौँ। गीत सुन्न चाहन्छौँ हामी यति बेला। कार्यक्रममा मुक्तकहरू तपाईँहरूले सुन्दै हुनुहुन्छ। एउटा गीत म यहाँ बजाउन चाहन्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु। कार्यक्रम सुन्दै रहनुहोला। नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ। नोभल कोरोना भाइरस संक्रमणका
मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू: नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाछ्यौं गर्दा नाक र मुख छोप्ने, ज्वरो सहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने, रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अण्डा राम्रोसँग पकाएर मात्र खाने। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। डाँडा पाखा दोबाटो बचाउन सकौँ, डाँडा पाखा दोबाटो बचाउन सकौँ, खाएर गुन्द्रुक आटो बचाउन सकौँ, डाँडा पाखा दोबाटो बचाउन सकौँ, खाएर गुन्द्रुक आटो बचाउन सकौँ, परे देशकै निम्ति ज्यान अर्पण गरेर, परे देशकै निम्ति ज्यान अर्पण गरेर मेरो देशको यो माटो बचाउन सकौँ। भूमिस्थान 6 सिमले धादिङका मुक्तक स्रष्टा सौगात रिजालको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म मधुसूदन घिमिरे छु। यति बेला हामी गुन्जिरहेका छौँ 5वटा रेडियोहरूबाट। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल एफएम 100.6 मेगाहर्ज, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुष्पाञ्जली 97.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष लाइभ यति बेला तपाईँहरूले सुन्दै हुनुहुन्छ। हाम्रो पात्रोबाट यो 5वटा रेडियो मध्ये जुन कुनै रेडियो ट्युन इन गरेर पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। त्यसै गरी कार्यक्रम सकिसके पछाडि युट्युबमा मुक्तक आयाम सर्च गरेर पनि सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खला 49औं श्रृङ्खला म जोडिरहेको छु। कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह सुझाव एवं प्रतिक्रियाको चाहिँ अपेक्षा मैले राखिरहेको हुन्छु तपाईँहरूबाट। हामीलाई त्यस्तै खालको प्रतिक्रिया दिन सक्नुहुनेछ। उत्कृष्ट 15 मुक्तक वाचन गर्ने सिलसिला जारी नै रहेको छ। हालसम्म मैले 11वटा मुक्तक वाचन गरिसकेको छु। त्यसै गरी एकजना साथीले आफूले नै वाचन गरेर पठाउनु भएको मुक्तक पनि हामीले प्रसारित गरिसकेको छौँ। अब हामीसँग बाँकी 4वटा मुक्तकहरू रहेका छन्। त्यसै गरी अन्त्यमा एकजना हामीलाई साथीले अडियो क्लिप पठाउनु भएको छ, त्यसलाई पनि म प्रसारण गर्ने नै छु। अहिलेको लागि सुनौँ कार्यक्रममा 12औं मुक्तक। जिन्दगीमा तिमी उदाएको हौ तारा भनेर, जिन्दगीमा तिमी उदाएको हौ तारा भनेर, बस्छु भन्थ्यौ त जिन्दगीभर सहारा भनेर, जिन्दगीमा तिमी उदाएको हौ तारा भनेर, बस्छु भन्थ्यौ त जिन्दगीभर सहारा भनेर, 2 दिनमै दिलको हत्या गरी फरार भयो, 2 दिनमै दिलको हत्या गरी फरार भयो, के पायौ र आखिर दिलको हत्यारा भनेर। सिन्धुलीकी मुक्तक स्रष्टा सबिना मगरको यो मुक्तक मैले भर्खरै जोडेँ। धन्यवाद तपाईँलाई। यो मुक्तक हामीलाई पठाउनु भएको छ। दिलको हत्या गरी फरार भएको व्यक्तिलाई समर्पित मुक्तक सायदै यो हुन सक्ला। र मुक्तकहरू कहिलेकाहीँ कल्पनामा बगेर पनि लेखिन्छ, कहिलेकाहीँ यथार्थ कुराहरूलाई नै एउटा शब्दहरूको चाहिँ एउटा विशेष संरचनामा चाहिँ ढालेर, मुक्तको संरचनामा ढालेर पनि लेख्ने प्रचलन भनौँ, अथवा त्यो लेख्नुहुन्छ साथीहरूले। र कतिपय अवस्थामा आफ्नो मनभित्रकै कुराहरू पनि बाहिर छचल्किन्छन् शब्दबाट। कता कता मनभित्र भएका ती असन्तुष्टिहरू र पीडाका कुराहरू, केही जिन्दगीका कुराहरू पनि हामीले सृजना मार्फत पोख्छौँ। यो एउटा राम्रो माध्यम हो। साहित्य भनेको यस्तो खालको एउटा चाहिँ क्षेत्र हो जहाँ तपाईँहरूले आफूले भन्न नसकेका कुराहरू शब्दबाट व्यक्त गर्न मजाले सक्नुहुन्छ। त्यही भएर साहित्य आफैमा एकदमै शक्तिशाली रहेको छ। साहित्यभित्र पनि मुक्तक अझै एउटा चोटिलो, अझै एउटा सटिक सृजनाको रूपमा पनि हामीले लिन सक्छौँ। र 4वटा पङ्क्तिमा जसरी यसलाई लेखिएको हुन्छ, 4 पङ्क्तिले निकै ठुलो विषयको चाहिँ उठान गर्ने क्षमता राख्नुपर्छ मुक्तक लेख्दाखेरि। यति भन्दै अर्को मुक्तक म यहाँ जोड्न चाहन्छु।
सङ्ग्रामले बनेको मान्छे विचारले चल्ने मान्छे, सङ्ग्रामले बनेको मान्छे विचारले चल्ने मान्छे, ती अँध्यारा बस्तीहरूमा मसाल झैँ बलेको मान्छे। सङ्ग्रामले बनेको मान्छे विचारले चलेको मान्छे, ती अँध्यारा बस्तीहरूमा मसाल झैँ बलेको मान्छे। तिम्रो वर्गले च्यापिएर तिम्रो नस्लले थिचिएर, तिम्रो वर्गले च्यापिएर तिम्रो नस्लले थिचिएर, पर्दा पछाडि बस्न विवश छ युग बदल्ने मान्छे। निकै जोरदार मुक्तका लागि धन्यवाद दिन चाहन्छु प्रचण्ड सापकोटाजीलाई। आर्मी 3 सिरानचोक गोर्खा उहाँको चाहिँ स्थायी ठेगाना रहेको छ। हाल दक्षिण कोरियामा रहँदै आउनुभएको छ। प्रचण्ड सापकोटाले यो मुक्तक हामीलाई पठाउनु भएको थियो। पर्दा पछाडि बस्न विवश छ युग बदल्ने मान्छे। जो युग बदल्नका लागि त्यो क्षमता भएका मान्छेहरू जसले चाहिँ अवसर पाएका हुँदैनन्, ती पर्दा पछाडि नै लुकिरहेका छन् संसारभरि, अथवा भनौँ हाम्रै देशमा पनि त्यस्ता व्यक्तिहरू छ जोसँग एक खालको परिवर्तनशील सोचहरू चाहिँ रहेको छ र ती व्यक्तिहरूले पर्दा पछाडि नै बसिरहेका छन्, अगाडि चाहिँ आउने एउटा मौका चाहिँ नमिलिरहेको अवस्था छ भन्ने खालको भाव यहाँबाट हामीलाई व्यक्त गर्दै हुनुहुन्थ्यो। जित्छु हार मान्दिन पल पल कसरी भनौँ, जित्छु हार मान्दिन पल पल कसरी भनौँ, हुँदैन मेरो भविष्य अलमल कसरी भनौँ, जित्छु हार मान्दिन पल पल कसरी भनौँ, हुँदैन मेरो भविष्य अलमल कसरी भनौँ, प्रेममा हिजो आफ्नै साथीले ज्यान घुमायो, प्रेममा हिजो आफ्नै साथीले ज्यान घुमायो, हुन्छ तिम्रो मेरो प्रेम सफल कसरी भनौँ। जीवन लोहिया बैतडी हाल धनगढी रहँदै आउनुभएको छ। जीवन लोहियाको यो मुक्तक मैले वाचन गरेँ। प्रेममा हिजो आफ्नै साथीले त ज्यान गुमाउनु पुगेको छ, प्रेमको चाहिँ एउटा युद्धमा हार्न पुगेको छ, तिम्रो मेरो मिलन भविष्यमा होला नहोला त्यो एउटा म ठोकुवा गर्न सक्दिनँ, हुन्छ नै भनेर चाहिँ म ग्यारेन्टी लिन सक्दिनँ भन्ने खालको मिठो मिठो भाव यहाँबाट रहेको छ। यसले धेरै विषयहरूलाई चाहिँ बोकेको छ। आजभोलि नै घटेको विभिन्न समस्याहरू, प्रेममा चाहिँ भएका जातीय ती घटनाहरूलाई चाहिँ बोकेको छ भन्ने मलाई लागेको छ। कार्यक्रम मुक्तक आयाममा म मधुसूदन घिमिरे छु। तपाईँहरू मेरो साथमा हुनुहुन्छ। 10 बजेसम्म हामी सहयात्रा गर्नेछौँ मैले भनिरहेको छु। 10 बज्न पनि लागेको छ। अब भने 15औं मुक्तक वाचन गर्न चाहन्छु। त्यस पछाडि अझै एउटा मुक्तक हामीसँग रहनेछ। पर्ला बरु देशै छाड्न सिमानामा जाउँ, पर्ला बरु देशै छाड्न सिमानामा जाउँ, दुश्मनका घाँटी काट्न सिमानामा जाउँ, पर्ला बरु देशै छाड्न सिमानामा जाउँ, दुश्मनका घाँटी काट्न सिमानामा जाउँ, चुप लागेर घर घरमा बस्नुभन्दा एकचोटि, चुप लागेर घर घरमा बस्नुभन्दा एकचोटि, पिल्लर पर्खाल गाड्न सिमानामा जाउँ। अनमोल डिसीको यो मुक्तक मैले वाचन गरेँ। बझाङका मुक्तक स्रष्टा हुनुहुन्छ अनमोल डिसीजीलाई मुक्तका लागि धन्यवाद दिन चाहन्छु। अब हामीसँग अन्तिम मुक्तक बाँकी रहेको छ। त्यो मुक्तक चाहिँ अडियो क्लिपका रूपमा आएको छ मसँग। म यहाँ बजाउन चाहन्छु। हामीलाई मुक्तक वाचन गरेर पठाउनु हुने स्रष्टा हुनुहुन्छ निरज जोशी। उहाँको स्थायी ठेगाना डोटी, हाल काठमाडौँमा रहँदै आउनुभएको छ। अहिलेको लागि सुनाऊ निरज जोशीको यो मुक्तक। आँखा अघि अरूसँग देखेपछि थाहा भयो, आँखा अघि अरूसँग देखेपछि थाहा भयो, मेरो ठाउँमा अर्कैको नाम लेखेपछि थाहा भयो, मेरो ठाउँमा अर्कैको नाम लेखेपछि थाहा भयो, वास्तविकता बुझ्ने कोसिस धेरै गरेँ मैले, अन्तिम पल्ट पौतारीमा भेटेपछि थाहा भयो, मेरो ठाउँमा अर्कैको नाम लेखेपछि थाहा भयो। डोटी जिल्ला जोराल गाउँपालिका, हाल काठमाडौँ बानेश्वरबाट निरज जोशी निर्मल। निरजजी यहाँलाई धेरै धेरै धन्यवाद मुक्तकका लागि। कार्यक्रममा पहिलोपटक मुक्तक पठाउनु भएको छ वाचन गरेर हामीले यहाँ प्रसारण गरेका छौँ। अझै राम्रा मुक्तकहरू लेख्ने प्रयास गर्नुहोला, अझै सिक्नुहोस्। मुक्तक तपाईँको मुक्तक पक्कै पनि राम्रो हुनेछ र यसमा थोरै मिलाउनु पर्ने कुराहरू देखिएका छन्, त्यसलाई बिस्तारै सुधार्दै जानुहोला, यो अनुरोध गर्न चाहे मैले। अब अहिलेसम्म मुक्तक वाचन भएका साथीहरूको यहाँ म नाम उल्लेख गर्न चाहन्छु सरसर्ती।
अपरिचित रोज नुवाकोट, उहाँको सुरुवाती चरणमा हामीले मुक्तक वाचन गरेका थियौँ। माधव आचार्य दाङ, प्रदीप डिसी दाङ, खोटाङबाट अम्बिर राई, सन्तोष पुन मगर प्युठान, स्टार मङ्गोल बागलुङ, कविराज शङ्कर धनकुटा, सुभाष थापा मगर खोटाङ, किरण महत हेटौँडा हाल जापान, शरद डाँगी, त्यसै गरी सौगात रिजाल धादिङबाट हामीले मुक्तक पठाउनु भएको थियो। सिन्धुलीबाट सबिना मगर, गोर्खाबाट प्रचण्ड सापकोटा, जीवन लोही बैतडी हाल धनगढी, अनमोल डिसी बजाङ र 2जना साथीहरूले हामीले आफ्नै आवाजमा मुक्तक वाचन गरेर पठाउनु भएको थियो। वीरेन्द्र सायर बजाङ हाल काठमाडौँ र निरज जोशी डोटी हाल काठमाडौँमा रहँदै आउनुभएको छ। तपाईँहरू साथीहरूका मुक्तक मैले वाचन गरेको छु भर्खरै र मुक्तक पठाउनु हुने सबै स्रष्टाहरूलाई धन्यवाद दिन चाहन्छु। उत्कृष्ट 15 मुक्तक हामीले लियौँ। तपाईँहरूका मुक्तक नपरेको हुनसक्छ यो साता, आगामी दिनहरूमा हामीलाई पठाउँदै गर्नु होला। राम्रा मुक्तकहरूलाई हामीले छनौट अवश्य पनि गर्छौँ र कार्यक्रम अहिलेसम्म सुनेर साथ दिनुभएका समस्त श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो। कार्यक्रम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो फेसबुक पेज मुक्तक आयाममा तपाईँहरूले आफ्ना लागेका कुराहरूलाई त्यहाँ व्यक्त गर्न सक्नुहुन्छ। कार्यक्रमलाई तपाईँहरू समक्ष पुर्याउनको लागि प्राविधिक पाटोबाट साथ दिनुहुने 5वटा रेडियोका प्राविधिक मित्रहरूलाई पनि विशेष धन्यवाद दिँदै म मधुसूदन घिमिरे अर्को साता फेरि पनि उपस्थित हुनेछु। हवस् त, नमस्ते, शुभरात्रि। यी यस्तै साहित्यिक भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल समयको क्यानभासलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।